तपाईहरुका अलिकति कुराहरु सुन्ने मेरो चाहना थियो. मेरा समकालीन सरलाई भेटे माधव सर त हामी अस्कलमा पढ्दा खेरि म भन्दा एक वर्ष सिनियर हुनुहुँदो रहेछ. अब हाम्रो दिनेश बुजु भेटिराखेको छु, उहाँको दाजु ओकेश बुजु मेरो क्लासमेट हुनुहुन्थ्यो र अरू सरहरु पनि मैले भेटेकै सरहरुलाई मैले यहाँ देखे. म अत्यन्त खुसी छु र युवा साथीहरु तपाईहरुसँग मैले भन्नै पर्छ हाम्रो एउटा ठुलो जेनेरेसनल ग्याप छ. तर म आफूलाई के ठान्छु भने ज्ञानको कुनै पनि सीमा हुँदैन, कहिले पनि सिद्धिँदैन. मलाई न्यूटनको एउटा भनाइ अत्यन्तै मनपर्छ. उनले के भन्थे भने वाट वी नो इज ए ड्रप, वाट वी डोन्ट नो इज अ ओसन. तर हामीलाई लाग्छ खास गरी हाम्रो पुस्ता बुढो पुस्ताले के ठान्छ भने हामी सबै थोक जानेछौँ भन्ने ठाने हुन्छ. तर हामीले त कुनै हाम्रो कालखण्डको मात्रै जाने हो. साइन्स पनि हामीले सेभेन्टिजमा साइन्स पढ्दा त्यति बेलाका यी थुप्रै अहिलेका जुन आविष्कारहरू छन् ती आएकै थिएनन्. यो डिजिटल रेभोल्युसन त्यति बेला भएकै थिएन. भर्खर भर्खरै कम्प्युटरहरू भन्न थालेको, इन्टरनेटको कुरा भर्खर एकदम हाई उसका सेक्युरिटी सेक्टरमा युएसतिर मात्रै अलिअलि थिए भने हामी त्यसबाट पुरै अनभिज्ञ छौँ. र अहिले स्पेस साइन्सका यी कुराहरू, जेनेटिक्सका यी पछिल्ला आविष्कारहरू हाम्रो पालमा ती भएकै थिएनन्. यो 20th सेन्चुरीको लास्टमा आएर 21st सेन्चुरीको सुरुमा मात्रै यो ठुलो रेभोल्युसन भइरहेको छ. त्यसले फिजिकल रेभोल्युसन, डिजिटल रेभोल्युसन, बायोलोजिकल रेभोल्युसन यो सबैको एकीकृत रूपमा अहिले चाहिँ एउटा फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भन्ने कन्सेप्ट पनि आएको छ. त्यसैले म कहिलेकाहीँ आई फिल जेलस अबाउट यु. तपाईँहरूलाई यत्रो ज्ञानको भण्डार प्राप्त छ, हामीलाई एउटा आंश मात्रै प्राप्त थियो. फेरि हामी त्यति बेला नेपाल अहिले पनि यस्तो विविधतायुक्त छ. तपाईँहरू धेरै जसो सहरी क्षेत्रकै सायद हुनुहुन्छ होला. तपाईँको बुवाआमाहरूको पृष्ठभूमि हेर्नुभयो भने हामी सबै फेरि गाउँले पृष्ठभूमिका छौँ. हामी गाउँबाट नै सहर पसेर तपाईँहरूको पुस्ता चाहिँ बल्ल अलिकति सहरवासी तपाईँहरू हुनुभएको छ. तर अहिले पनि गाउँठाउँमा तपाईँ जानुभयो भने अलिकति यहीँ काठमाडौँकै पर काठमा जानुहोस्, अलिक पर जानुहोस्, यहाँभन्दा 20 किलोमिटर पर यो पृथ्वी हाइवेमै जानुहोस्, छेउछाउमा जानुहोस्, त्यहाँ तपाईँले चेपाङ बस्तीहरू देख्नुहुन्छ. ती भिरपाखाहरूमा त्यहाँ अहिले पनि मान्छेहरू एउटा झोपडीमा उनीहरू बस्छन्. एउटै कोठामा 10 वटा परिवार बसिरहेको हुन्छ. लाउने लुगा हुँदैन उनीहरूको. त्यो एउटा अँगिनामा जो फायर चाहिँ लगाएर त्यसको चाहिँ आगो तापेर मान्छे अहिले पनि बसिरहेको छ भने यस्तो मिडिएबल अवस्था अहिले पनि छ. फेरि पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ. यो बिचमा जुन खालको प्रगति भयो, पोलिटिकल रेभोल्युसन भयो, ठुलो चेतना आयो, डिजिटल टेक्नोलोजी संसारसँग जोड्यो, इन्टरनेटले तपाईँहरूका पकेट पकेटमा गुगल्सहरू मार्फत सबै इन्फर्मेसन फ्लो अहिले भइरहेको छ. त्यस अर्थमा तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ र म तपाईँहरूबाट वास्तवमा सिक्न चाहन्छु. मैले तपाईँलाई खासै मोटिभेसनको रूपमा के खास मलाई भन्नु छैन, तर मेरो एउटै मात्रै भनाइ के छ भने हाम्रो एउटा दृष्टिकोण चाहिँ एउटा एकदम यान्त्रिक र मेकानिस्टिक हुन चाहिँ हुँदैन. किनकि दुनियाँ साइन्सले, फिजिकल साइन्सले पनि, सोसियल साइन्सले पनि के भन्छ भने एभ्रिथिङ इज चेन्जिङ. कुनै पनि दिन स्ट्याटिक हुँदैन. त्यसले तपाईँहरूको नलेज, तपाईँहरूको सोच पनि चेन्ज भइरहेको हुन्छ भने हाम्रो समाज त झन् यति फास्टमा चेन्ज भइरहेको हुन्छ. त्यसले गर्दाखेरि हामीले एकचोटि सोचेको कुरा, आफूले बुझेको कुरा मात्रै अन्त्य ठान्नु हुँदैन. हामीले जे जान्यौँ त्यो मात्रै सही हो भन्ने बुझियो भने हाम्रो चाहिँ ज्ञान अवरुद्ध हुन्छ. त्यसले तपाईँहरूमा पहिलो तपाईँहरूले मेरो सुझाव के छ भने हामीले सिक्नुपर्ने कुरा धेरै छ र आज जानेको कुरा भोलि हामी नजान्ने हुन्छौँ. म आफै पनि हाम्रो जुन भौतिक संसारै म धेरै जान्न चाहन्न. बिग ब्याङदेखि लिएर बिग करन्टसम्मको जुन युनिभर्सको चाहिँ जुन मोसन छ त्यो यति मल्टिपल मोसनमा, मल्टिभर्समा हामी चाहिँ ट्राभल गरिरहेका छौँ र त्यसका नियमहरू पनि एक कारण यति धेरै बाजिरहेका हुन्छन्. फिजिकल वर्ल्डको, बायोलोजिकल वर्ल्डको, सोसियल वर्ल्डका नियमहरू एक अर्कासँग यही टक्काइरहेका हुन्छन्. त्यसैले जे हामीले बुझ्यौँ भन्ने ठान्छौँ त्यसको एउटा पार्ट मात्रै हुन्छ. त्यसैले तपाईँहरूले आफ्नो दिमागलाई सधैँ ओपन राख्नुपर्छ. मेरो तपाईँले एउटा सुझाव छ, माइन्डलाई एकदम ओपन राख्नुपर्छ, अरूबाट सिक्नको निम्ति सधैँ तयार भइराख्नुपर्छ. एउटा सडकको सामान्य लेम्यान मान्छेबाट पनि सिक्ने कुरा हुन्छ भन्ने बुझ्नुपर्छ. र हामीमा कुनै पनि प्रकारको अहङ्कार हो, एउटा विषयमा हामीलाई ज्ञान प्राप्त हुनसक्छ. एउटा साइन्टिस्टलाई ज्ञान प्राप्त हुनसक्छ, आर्टिस्टले राम्रो पर्फर्मेन्स गर्न सक्छ उसलाई लाग्छ. तर हामीले त्यो एउटा आर्टिस्ट आफ्नो क्षेत्रमा एक्सेल गर्छ, एउटा साइन्टिस्टले आफ्नो क्षेत्रमा एक्सेल गरिरहेको हुन्छ र अर्को एउटा लेबर गर्ने मान्छेले आफ्नो कति राम्रो छ. यो घर बनाउने मान्छेको चाहिँ जुन नङ्गले उसको सिप
प्रयोग गर्छ हामीले गर्न त्यो ढङ्गले सक्दैनौँ त्यसैले सबै मान्छेको आफ्नो सिप हुन्छ र हामीले एकले अर्कालाई चाहिँ सम्मान गर्ने अरू इलाकाबाट सिक्ने त्यो एउटा ह्युमिलिटी चाहिँ हुनु पऱ्यो हामीले एउटा हुन्छ संस्कृतका श्लोकहरू हामी आजकल तपाईँहरू संस्कृति हामी पढ्नुहुन्न हाम्रो पालामा हामी पढ्थ्यौँ यो विद्या एजुकेसनले के दिन्छ भनेर एउटा संस्कृतको एउटा नीतिशास्त्र भन्ने गर्थ्यो विद्या ददाति विनयम विनायत याति पात्रताम पात्रत्वा धनमाप्नोति धनात् धर्म तथा सुखम भन्ने चाहिँ एउटा थियो विद्या ददाति विद्या ज्ञान नलेजले विनय दिन्छ ह्युमिलिटी दिन्छ विनय दायति विनय विनयत याति पात्रताम तपाईँ विनम्र बन्नुभयो भने असल मान्छे बन्नुहुन्छ यु बिकम ए गुड ह्युमन बिइङ पात्रत्व धनमाप्नेति असल मान्छे बन्नुभयो भने तपाईँले धन प्राप्त हुन्छ यु गेट वेल्थ यु क्रिएट वेल्थ अनि धनात् धर्म धन भइसकेपछि तपाईँले सत्कर्म राम्रो काम गर्नुहुन्छ तपाईँले धर्म प्राप्त गर्नुहुन्छ र धर्म धनात् धर्म तथा सुखम जब सत्कर्म गर्नुहुन्छ धर्म अर्थात् एउटा नियमको जुन पालना गर्नुहुन्छ त्यसपछि तपाईँ सुखी हुनुहुन्छ यसरी विद्याबाट चाहिँ विनय हुँदै सुखीसँग मान्छे पुग्छ भन्ने जुन भनायो मलाई बेसिक एसेन्स त्यही नै रहेछ त्यो एउटा सार्वकालिकै एउटा भनायो त्यसैले तपाईँहरू युथहरू अब अहिले स्कुल पढाइ सकेर अब जुन कलेजमा प्रवेश युनिभर्सिटीतिर तपाईँहरू जाँदै हुनुहुन्छ र तपाईँहरूको निम्ति धेरै ठुलो संसारमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र स्कुलको चाहिँ क्षेत्र भनेको अलिकति साँगुरो पनि हुन्छ र कलेज र युनिभर्सिटी जाने क्रममा चाहिँ हामी धेरै स्वतन्त्रताको अनुभूति पनि गर्न सक्छौँ त्यस हिसाबले पनि तपाईँले त्यो ज्ञानको ठुलो संसारमा जुन तपाईँहरू जाँदै हुनुहुन्छ अत्यन्त ओपन दिमाग राखेर तपाईँहरू जानुहोस् अहिले तपाईँहरूको यो यहाँको स्टेजको भनाइबाट पनि मैले बुझेँ अब आफूले तपाईँहरू कुन क्षेत्रमा जाने भन्ने एउटा ठुलो जिज्ञासा हुन्छ यति बेला अब तपाईँले यो स्कुल एजुकेसन सकिसकेपछि कलेज र युनिभर्सिटी जाने क्रममा कता स्पेसलाइज गर्ने किन अब स्पेसलाइजेसनतिर सुरु हुन्छ भने कुन क्षेत्र तपाईँ साइन्सपट्टि हो कि म्यानेजमेन्टपट्टि हो कि आर्टपट्टि हो कि ह्युमेनिटीपट्टि हो कि अब त कतापट्टि हो यो विषयको चाहिँ ठुलो चाहिँ चिन्ता चाहिँ हुन्छ र तपाईँले व्यङ्ग्य पनि सायद गर्नुभयो बाबुआमाहरूको आफूले जे पढ्यो जे सोच्यो छोराछोरी त्यस्तै हुनु भनेर इम्पोज गरिदिने चलन छ त्यो हाम्रो जुन फ्युडल सोसाइटी हुन्थ्यो त्यहाँ चाहिँ के हुन्थ्यो भने यो चाहिँ कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्थ्यो बुढाले चाहिँ बढी जाने हुन्छ त्यहाँ उसको कुरा सुन्नु भन्ने चाहिँ हाम्रो उखान हुन्थ्यो त्यो किन हुन्थ्यो भने त्यति बेला चाहिँ रिटर्न नलेज र अहिलेको जस्तो डिजिटल टेक्नोलोजी त थिएन खालि सुनेर श्रुति भन्ने गर्थ्यो बाजेले बाउलाई भन्थ्यो अथवा बजैले चाहिँ आमालाई आमाले छोरीलाई छोरीले नातिनीलाई भन्दै जाने जुन श्रुति परम्परा थियो त्यो कारणले गर्दाखेरि बुढो भएको मान्छेले जान्न छ उसको कुरा सुन्नुपर्छ भन्ने थियो तर अहिले त्यो त होइन अहिले त डिजिटल टेक्नोलोजीको जमाना हो त्यो गुगल सबैलाई एभाइलेबल सानो बच्चा 3-4 वर्षदेखि त्यो खोलेर हेर्न जान छ उसैले पनि आफ्नो प्रेफरेन्स छुट्याउँछ त्यसैले अब तपाईँले बुढापाकाले बाबुआमाले भनेको मात्रै सही हुन्छ मान्नुपर्छ भन्ने हुँदै तपाईँहरूले अहिले लेटेस्ट नलेज र त अहिले तपाईँहरूको चाहिँ पकेट पकेटमा इन्टरनेटले तपाईँलाई दिन्छ त्यस हिसाबले पनि तपाईँ आफूले स्वतन्त्र ढङ्गले तपाईँको रुचि कता छ तपाईँको क्षमता कहाँनिर छ त्यसको सँगसँगै म एउटा कुरा भन्न चाहन्छु रुचि र क्षमता एउटा कुरा हो तर जुन समाजमा हामी बस्छौँ त्यो समाजप्रति हाम्रो दायित्व हुन्छ कि हुँदैन यो चाहिँ ठुलो प्रश्न हो धेरै मान्छेहरू के भन्छ तपाईँ एउटा इन्डिभिजुअल हो यु आर फ्री डु वाट एभर यु वन्ट भन्छ मान्छे तर आर यु रियली फ्री तपाईँ साँच्चै स्वतन्त्र हुनुहुन्छ तपाईँ तपाईँ एकजना केही तर सबै घर परिवार तपाईँ त्यहाँ हेर्नुहोस् त यो तपाईँले जुन पढ्न यहाँ पठाइएको छ त्यो धन कहाँबाट आउँछ तपाईँको बुवा आमाले कहाँबाट कमाउनुहुन्छ त्यो सबैले त्यो एभाइलेबल छ र महिला र पुरुष तपाईँहरू हुनुहुन्छ यहाँ बराबरी हामी देख्छ बराबर हुनु साइन्सले बराबर भन्छ यो जुन हाम्रो जुन जेन्डर हो जुन सेक्सको चाहिँ आजभन्दा 10 करोड वर्ष पहिले 100 मिलियन्स इयर्स अगो मात्रै हामी एउटा युनिसेलुलरबाट मल्टिसेलुलरमा हामी प्रवेश गरेका हौँ त्यसैले हाम्रो इतिहास महिला र पुरुषको इतिहास 10 करोड वर्षको इतिहास छ भने त्यसमा हामी त आखिर एउटै केमिकल प्रोसेसकै उत्पत्ति हौँ हामी त्यसले कुनै पनि फरक त छैन तर सोसियल प्रोसेसले गर्दा विभेद यहाँ ल्याएको छ महिला भन्ने बित्तिकै अब हामीले अलिकति सेकेन्ड क्लासको रूपमा हाम्रो परम्पराले एउटा सामन्तवादी चिन्तनले गर्यो र अहिले पनि जतिसुकै लिबरेटेड भन्ने हो भने पनि अहिले पनि हामीले गर्छौँ जब मेन्सुरेसन हुन्छ अनि त्यो महिलाहरू अहिले पनि पढे लेखेका महिलाहरूले चाहिँ त्यसलाई इम्प्योर ठान्छन् घर घरमा चाहिँ अहिले पनि छुन हुँदैन खाना पकाउनु हुँदैन भन्ने अहिले पनि छ यो यहाँको एडभान्स सोसाइटी एलिट उसमा जानुहोस् तपाईँ म तलको कुरा गरिरहेको छैन लेबर क्लासले चाहिँ बरु
यो कुरालाई छोड्दै गइसकेका छ आफूले एलिट भन्नेहरुको घर घरमा तपाईहरु जानुभयो भने अहिले पनि महिलाहरुले चाहिँ त्यो बार्नु पर्छ उ अलग बस्नु पर्छ मेन्स्ट्रुएसन भएको बेलामा चाहिँ उसले पकाएको खानु हुँदैन सुन्नु हुँदैन भन्ने अहिले पनि घर घर यहाँका महल महलमा गएर तपाईले हेर्नुस् त्यसैले यस्तो जुन डिस्क्रिमिनेसन छ यसलाई अन्त्य गर्नुपर्छ कि पर्दैन त्यो तपाईको दायित्व हुन्छ कि हुँदैन तपाई महिला साथीहरु हुन्छ कि हुँदैन महिलाको मात्र होइन महिला हाम्रो जुन एउटा एउटा जीवनका अर्को पाठ हो एउटै सिक्काको अर्को पाठ हो भने पुरुषको त्यसमा जिम्मेवारी हुन्छ कि हुँदैन त्यस हिसाबले हामी सबैको यता डिस्क्रिमिनेसन सोसल महिला माथिको डिस्क्रिमिनेसन सोकल कास्टको सिस्टम जुन छ मान्छे जन्मजात विभेदपूर्ण हुन्छ कहीँ कोही अछुत अनटचेबल भन्ने हुन सक्छ भने यस्तो यस्तो चाहिँ एउटा मध्ययुगीन बर्बरता अहिले पनि हामीसँग छ भने यसको हामीले अन्त्य गर्नु छ त्यस सँगसँगै हामीले अहिले विश्वमा साइन्स टेक्नोलोजी यति धेरै विकास भयो हामीले यति धेरै वस्तु उत्पादन गरिसक्यौँ यदि हामीले राम्रोसँग डिस्ट्रिब्युसन गर्न जान्ने हो भने संसारमा कोही पनि भोको बस्नु पर्दैन कोही पनि एजुकेसनबाट वञ्चित हुनु पर्दैन कोही पनि स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्दैन तर यथार्थ के छ भन्नुहोस् त यथार्थ के छ भने अहिले पनि अलमोस्ट टु हाम्रो चाहिँ 7 अर्बको जुन जनसङ्ख्या छ त्यसको जुन 1.5-2 अर्ब मान्छेहरू अहिले पनि ओल्ड स्ट्यान्डर्डबाट चाहिँ तल छन् उनीहरू र कोही मान्छेहरू त यो धन्य 1 अर्ब ज भन्दा बढी मान्छेहरू त बेसिक निड्सबाट अहिले पनि वञ्चित छन् यहाँ मात्रै होइन अमेरिका जस्तो युरोप जस्तो ठाउँमा पनि तपाईँले गएर हेर्नुहोस् त्यहाँ पनि मान्छे भिख मागिरहेको हुन्छ रेलवे स्टेसनमा अमेरिका न्युयोर्क र वासिङटनको स्टेसनमा तपाईँ गएर हेर्नुहोस् त्यो चाहिँ छेउछेउमा चाहिँ मागेर मान्छे चाहिँ बसिरहेको छ हो केही मान्छे अल्छी होला नि केही होला तर त्यतिले मात्रै होइन त्यसैले यो प्रकारको जुन समाजमा इनइक्वालिटी यो असमानता छ यसको चाहिँ अन्त्य गर्ने र यस्तो एउटा इगलिटेरियन सोसाइटी यस्तो एउटा समाज सिर्जना गरौँ जहाँ मान्छेले मान्छेमाथि कुनै प्रकारको विभेद गर्दैन सबै मान्छेले चाहिँ श्रम गर्छन् सबैले उत्पादन गर्छन् सबैले उपभोग गर्छन् सबै खुसी हुन्छन् त्यो उदात्त समाज हामीले सिर्जना गर्नुपर्छ कि पर्दैन त्यो प्रति हाम्रो दायित्व हुन्छ कि हुँदैन यो चाहिँ क्वेसन हो त्यसैले म पनि तपाईँहरू जस्तै आइएससी पढिसकेपछि म यहाँ सरहरू हुनुहुन्छ हामी र पनि सपना हुन्थ्यो त्यति बेला हामी त इन्जिनियर हुने डाक्टर हुने भनी बढी सपना हुन्थ्यो केही थोरै मान्छे पाइलट पढ्न जान्थे यो म्यानेजमेन्ट आदिको चाहिँ त्यति बेला चाहिँ आइसकेका थिएन हाम्रो पालामा किनकि त्यो एग्रो बेस्ड इकोनोमी थियो भर्खर अर्गनाइजेसन हुँदै थियो त्यसले गर्दाखेरि इन्जिनियरिङ सेक्टरको अलि भूमिका थियो अब मेडिसिनको त हुने नै भयो तर म्यानेजमेन्ट लगायतका विषयहरूको त्यत्रो चाहिँ त्यति बेला चाहिँ प्रचार चाहिँ थिएन आवश्यकता थिएन तर अहिले यी विभिन्न सम्भावना खुलेका छन् त्यसले म तपाईँलाई के भन्छु भने पहिलो त तपाईँहरूकै चोइस हो निश्चित रूपमा तपाईँ आफू सन्तुष्ट हुनु भएन भने तपाईँले जुनसुकै विषय पढे पनि मजा आएर आनन्द आउँदैन तपाईँले एक्सेल गर्न सक्नुहुँदैन पहिलो त तपाईँको रुचि नै हो र दोस्रो फेरि तपाईँहरूको क्षमता पनि त्यो सबैको एउटै क्षमता पनि हुँदैन बायोलोजिकली के भन्छ भने जेनेटिकली पनि हामीले कयौँ गुणहरू एक्वायर गरेका हुन्छ जो इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट क्यारेक्टर हुन्छ कुनै फ्याकल्टी कसैको साइन्स फ्याकल्टी ब्रेनकै पनि एउटा फ्याकल्टी चाहिँ साइन्सपट्टि चाहिँ बढी झुकाव हुन्छ अर्को चाहिँ आर्टपट्टि बढी झुकाव हुन्छ भन्छन् त्यो कारणले गर्दाखेरि पनि केही मान्छेलाई आर्टपट्टि रुचि लाग्छ केही मान्छे साइन्सपट्टि रुचि लाग्छ मलाई आर्ट अब तपाईँले यो डान्स र आदि गाना गा भन्न लाग्नुभयो भने म सक्दै सक्दिनँ म कहिले नाच्दा पनि नाच्दिनँ गाना गाउनु पनि मलाई आउँदैन तर अरू कसैले कस्तो मजासँग आउँछ जन्मजातै मान्छे नाच्ने गाउन थाल्छ त्यसैले त्यो तपाईँको क्षमता इनबिल्ट जुन क्वालिटी हुन्छ त्यसलाई पनि तपाईँले ख्याल त्यो बायोलोजिकल कुरा हो त्यो जेनेटिकल कुरा हो त्यसलाई पनि तपाईँले ध्यान दिनुपर्छ र तेस्रो कुरा भनेको सोसियली निड हो जो कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू अमेरिकामा भयो तपाईँले एक ठाउँको सोसियल निड्स हुन्छ त्यहाँ युरोपमा अर्को होला नेपालमा अर्को होला अर्को ठाउँमा अर्को होला त्यसले जुन ठाउँमा तपाईँ यहाँ जन्मनु भएको छ त्यहाँको सोसियल निड्स पनि के हो यी कुरालाई आवश्यकता राखेर तपाईँले चाहिँ विषयवस्तुको अध्ययन गर्नुपर्छ त्यही ढङ्गले गर्नुहोस् कुनै पनि विषयवस्तु सानो चाहिँ हुँदैन कुनै पनि फ्याकल्टी कुनै पनि फिल्ड ठुलो र सानो भन्ने हुँदैन सबैको बराबरी महत्त्व हुन्छ खालि तपाईँको रुचिको कुरा तपाईँको क्षमताको कुरा र समाज र मानव जातिको आवश्यकताको कुरा त्यसलाई ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुहोस् र म लास्टमा एउटा मात्रै तपाईँले के आग्रह गर्न चाहन्छु भने यो पोलिटिक्स चाहिँ के हो र पढे लेखेका एजुकेटेड मान्छेहरूकोमा पोलिटिकल रोल हुन्छ कि हुँदैन त्यहाँ हामीले चासो राख्नुपर्छ कि पर्दैन यो पनि ठुलो क्वेसन्स धेरैलाई मान्छे के लाग्छ नि पोलिटिक्स भनेको यो लड्ने भिड्ने जड्ने यस्ता खालको सङ्घर्ष गर्ने मान्छेहरू मात्रै हुन् त्यहाँ त्यस्तै मान्छे जाने हो पढे लेखेका मान्छे नगए पनि हुन्छ अलि ड्रप आउटहरू यस्ता मान्छे मात्रै गए हुन्छ भन्ने धेरै मान्छेले चाहिँ पर्छ हामीले पनि त्यस्तो लाग्थ्यो पहिले अलिकति पढ्ने हामी पनि हेर्छौँ हाम्रो जेनेरेसनमा के हुन्थ्यो भने जो स्कुलको ड्रप आउट भयो कलेज ड्रप आउट भयो ऊ यताउति आटुट गर्दै चाहिँ आन्दोलनतिर लाग्ने अनि चाहिँ पार्टीको नेता हुने मन्त्री हुने चाहिँ त्यस्ता मान्छेहरू जान्थे म नाम लिन चाहन्न मेरै
क्लासमा पनि जो साथीहरु अलि ब्याक बेन्चमा बसेर हल्ला आदि गर्नुहुन्थ्यो अलिकति बल्लबल्ल 3rd डिभिजन पास अथवा ड्रप आउट पनि हुनुहुन्थ्यो उहाँहरुले चाहिँ पोलिटिक्समा जानुभयो म भन्दा अगाडि उहाँहरु मन्त्री हुनुभयो वास्तवमा तर म क्लासको टपर मान्छे मैले आर्किटेक्चर इन्जिनियरिङ पढे अनि मैले सोचे मैले इन्जिनियर भएर आउँछु तर म साँच्चै नै मैले अहिले भन्नेखाल छैन मैले इन्जिनियरिङ पास गर्दा यो आर्किटेक्चर गरेँ मास्टर्स गरेँ त्यो गरेर गर्दाखेरि त मेरै क्लासमेट साथी जो चाहिँ 3rd डिभिजनवाला थिए ऊ त मन्त्री हुन पुगिरहे अनि उनी भौतिक योजना मन्त्री जो अहिले त्यति बेला भवन विभाग भन्ने हुन्थ्यो सडक विभाग भन्ने हुन्थ्यो त्यहाँका मन्त्री उनी मैले आएर त्यही भवन विभागमा काम गर्नु पर्थ्यो भने अब त्यसपछि मलाई लाग्यो त्यसपछि मैले जो गजब गजबको नक्सा बनाउँछु मैले भडको योजना बनाउँछु तर त्यसलाई कार्यान्वयन गर्ने त मेरा तिनै ड्रप आउट मित्र हुन्छन् जसो न कुनै भिजन छ न कुनै सोच छ त्यस कारण यदि मैले देशलाई बनाउने हो अथवा मेरै फिल्डमा मैले जे गरेको छु त्यसलाई कार्यान्वयन गर्ने हो भने त त्यो नीति बनाउने ठाउँमा त्यो कार्यान्वयन गर्ने ठाउँ पनि म हुनु पऱ्यो खालि नक्सा बनाउने र खालि काम गरेर खानमा मात्रै मान्छे म बसेँ भने त समाज त बदलिँदैन त्यसै भएको हुनाले पनि यो राज्य सञ्चालनको जुन विधि हो जसलाई चाहिँ राजनीति भनिन्छ त्यहाँ चाहिँ हाम्रो चासो हुँदो रहेछ र कसैले भनेका पनि छन् इभन इफ यु डोन्ट टेक इन्ट्रेस्ट इन पोलिटिक्स पोलिटिक्स टेक्स इन्ट्रेस्ट इन यु भन्छ प्लेटोको प्रशस्त भनाइ होइन प्लेटोको भनाइ तपाईँ सबै थाहा होला इफ यु डु नट टेक इन्ट्रेस्ट इन पोलिटिक्स देन यु विल बी डुम्ड टु बी रुल्ड बाई फुल्स भनेको छन् उनले त त्यसै भएको हुनाले पनि तपाईँले आफ्नो समकालीन राजनीतिमा चासो लिनै पर्छ र नेपाली समाज हामी अहिले नेपाली लामो सङ्घर्षपछि राजनीतिका पनि विभिन्न चरण हुन्छन् कालखण्ड हुन्छन् आजभन्दा 200 वर्ष पहिलेको परिकल्पना गर्नुहोस् जबकि युरोपमा फ्रान्सेली क्रान्ति भएको थियो अमेरिकन इन्डिपेन्डेन्स भइरहेको थियो त्यति बेला हाम्रो यहाँ पृथ्वीनारायण शाही थिए जुन समकालीन मान्छे हुनुहुने अनि हामी कहाँ चाहिँ राज्य नेपाल नाम गरेको राज्य 53 स्टेटमा डिभाइडेड थियो यो अहिलेको नेपाल 53 टुक्रामा यो विभाजित थियो 2200-2400 यो काठमाडौँका 3टा राज्य सेनहरूका 3टा राज्य गर्दाखेरि चाहिँ हाम्रा चाहिँ 52-53 वटामा नेपाल विभाजित थियो भने यो नेपाललाई एकीकरण गर्ने त्यो राजनीति त्यति बेला थियो जो कोही पनि हामी पृथ्वीनारायण शाहको पालामा जन्मेको भए तपाईँ हामी सबैले चाहेर पनि नचाहेर पनि हामीले लडेर अङ्ग्रेजहरूसँग जुधेर यो नेपालको चाहिँ एकता बसाउने काम हामी लाग्नै पर्थ्यो त्यति बेलाको पोलिटिक्स त्यही हुन्थ्यो र पछिल्लो चरण जब राणा शासनहरू आयो श्री 3 महाराज र श्री 5 महाराज भनेर चाहिँ फेरि 2-2 राजाले चाहिँ नेपालमाथि शासन गर्ने चलन आयो जनता अधिकार विहीन भए त्यो चरण फेरि नेपाली जनताले त्यो युरोप र अमेरिकामा त इन्लाइटेनमेन्ट आइसकेको थियो त्यहाँ डेमोक्रेसी आइसकेको थियो यो फ्रिडम इक्वालिटी फ्रेटर्निटी भन्ने इन्लाइटेनका जुन अवधारणा हुन् त्यो युरोप र अमेरिकामा स्थापित भइसकेको थियो जो युएसएको चाहिँ जुन डिक्लेरेसन थियो जुन संविधान उनको बनेको थियो त्यसले चाहिँ डेमोक्रेसीको फन्डामेन्टल कुरालाई स्थापित गरिसकेको थियो भने त्यसको हावा स्वतः नै हाम्रो नेपालमा पनि आयो हामी पनि अधिकार सम्पन्न हुनुपर्छ सबै मान्छे बराबर हुन् भने त इक्वालिटी फ्रिडम इक्वालिटी र फ्रेटर्निटी यी चाहिँ फन्डामेन्टल कुरा हुन् भनेर हाम्रो नेपालको एउटा पुस्ताले त्यसरी लड्यो र हाम्रो नेपालका पनि गङ्गालाल श्रेष्ठहरू तपाईँ जस्तै विद्यार्थी हुनुहुन्थ्यो अन्त 22 वर्षको हुनुहुन्थ्यो उहाँ पनि होनहार विद्यार्थी हुनुहुन्थ्यो उहाँहरू जस्ताले विद्रोहका आँगो राएको बाल्नुभयो र पछि हाम्रो पुस्तासम्म आउँदा हामीले चाहिँ त्यो व्यवस्था विरुद्ध लड्यौँ र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफ्नो संविधान आफै बनाएर देशमा हामीले डेमोक्रेसी ल्याएका छौँ गणतन्त्र ल्याएका छौँ भने अब यसको जगमा टेकेर अब के त अबको राजनीतिको कार्यभार के पहिलो चरणमा देशको एकीकरण आवश्यकता थियो दोस्रो चरणमा लोकतान्त्रिक डेमोक्रेटाइजेसन आवश्यकता थियो भने तेस्रो चरण अब अर्को नयाँ चरणको पोलिटिक्स के हुने त भने हाम्रो विचारमा मेरो विचारमा अबको पोलिटिक्स भनेको इकोनोमिक डेभलपमेन्ट एन्ड प्रोस्पेरिटी त्यो अब हाम्रो एजेन्डा हुनुपर्छ हो त्यसको निम्ति हामीले डिफाइन गर्नुपर्छ हाम्रो लक्ष्य निर्धारण गर्नुपर्छ र हामीले आफ्नो ठाउँबाट योगदान हामी गर्नुपर्छ त्यसैले नै हामीले एउटा नयाँ अल्टरनेट पोलिटिक्सको कुरा एउटा नयाँ शक्ति न्यू फोर्सका कुरा हामीले गर्नु गर्थ्यो त्यो खालि एउटा अर्को एउटा पार्टी बनाऊ अर्को एउटा दोकान थापाउँ र अरूलाई झुक्क्यौँ भने हाम्रो मनसाय होइन म आफै तपाईँहरूकै सद्भावले एउटा देशको प्रधानमन्त्री बनिसकेको मान्छे मैले फेरि सडकमा उसले यी कुरा गरिराख्नु आवश्यक छैन तर मलाई के लाग्छ भने यो नेभर एन्डिङ प्रोसेस हो यो सोसियल डेभलपमेन्ट भनेको अरू संसार जहाँ पुगिसके ओल्ड एभरेजै तपाईँले हेर्नुभयो भने ग्लोबल हाम्रो पर क्यापिटा इन्कमको ग्लोबल एभरेज $10,000 पर एनम छ तर हाम्रो कति छ भन्नुहोस् त अहिले भएर $1,000 भयो र हामी 10 टाइम्स बिहाइन्ड छौँ हामी वर्ल्डभन्दा एभरेजभन्दा युएसएको छ नि युएसएको $70,000 छ यो कतार लगायतका साना चाहिँ ओइल रिच कन्ट्रिजहरूको $1,00,000 भन्दा बढी छ तर हाम्रो जस्तो $1,000 हामी छ भने यसलाई चाहिँ हामीले कमसेकम
ओल्ड एभरेज $10,000 पुर्याउने कि नपुर्याउने हो त्यसलाई मिसनमा राखेर हामी जानु पर्यो हो त्यसैको निम्ति एउटा नयाँ प्रकारको पोलिटिक्स हामीले गर्नुपर्छ र तपाईँहरू जस्ता युवा पुस्ताहरू अगाडि आउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो र त्यसको निम्ति म अन्त्यमा साथीहरूलाई भन्छु तपाईँहरूले सोच्नुहोस् पहिले आफ्नो रुचिलाई केन्द्रमा राख्नुहोस् क्षमतालाई केन्द्र राख्नुहोस् देशको आवश्यकतालाई पनि ख्याल राख्नुहोस् सहिलो तरिका त के हो यहाँबाट छोड्ने माइग्रेट भएर जाने अस्ट्रेलिया जाने क्यानाडा जाने युएसए जाने त्यहीँ बस्ने गर्न सक्नुहुन्छ तर कति यो जम्मा यो चाहिँ 30 मिलियन नेपाली सबैजना सम्भव छ छैन तपाईँ केही 100 जानु होला केही 1000 मान्छे जानु होला अरू के गर्ने त्यहाँ पनि त फेरि त्यही समस्या छ डोनाल्ड ट्रम्पहरू जस्ता मान्छेहरू जुन आए त्यसले अमेरिकामा पनि देखाइसकेको छ कुन क्राइसिस छ भन्ने त्यसैले हामी सबै भाग्ने होइन एउटा प्रसिद्ध चाहिँ विद्वान तपाईँले सुन्नुभएको छ होला राहुल शाङ्कृत्यनारायण हुन्थे हिन्दीमा के भन्थे भनेदेखि भागो नै दुनियाँको बदलो भन्थे भाग्ने होइन संसारबाट समस्याबाट भाग्ने होइन संसारलाई बदल्ने हो त्यसैले हामीले यो संसारलाई फेर्नुपर्छ नेपाललाई फेर्नुपर्छ गरिबी बेरोजगारीको दुष्चक्रमा फसेको नेपाललाई त्यसबाट निकालेर एउटा समृद्ध नेपाल बनाउनु पर्छ त्यसैले हामी भन्दैछौँ समृद्धि सम्भव छ हाम्रै पालामा तपाईँ हाम्रै पालामा भनेको चाहिँ आउँदो 20-25 वर्षभित्र 2040 नेपाल फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड बढ्न सक्छ यो अहिलेको हाम्रो लक्ष्य हो यसलाई केन्द्रमा राखेर अगाडि बढौँ त्यसमा तपाईँहरू सबै आफ्नो क्षेत्रबाट अगाडि बढ्नुहोस् र फेरि पनि ख्याल राख्नुहोस् यो समाजका उपज तपाईँ हो तपाईँ व्यक्ति हो व्यक्तिगत स्वतन्त्रता तपाईँले पूर्ण रूपमा छ तपाईँ ओल्ड सिटिजन हो तर सँगसँगै यो समाजको तपाईँ प्रोडक्ट पनि हो समाजले तपाईँमाथि इन्भेस्ट पनि गरेको छ समाजले देशले तपाईँबाट एक्सपेक्ट पनि गर्छ त्यसले त्यसलाई समय ध्यानमा राख्दै आफू पनि बन्नुहोस् समाज र देश बनाउने कुरालाई पनि ध्यानमा राख्नुहोस् म यही तपाईँहरूसँग आग्रह गर्दै यही शुभकामना बिदा हुन्छु धन्यवाद नमस्कार